रुमाले गोजीमा घुम्दै आको रोदीमा मायालु तिम्रै खोजीमा रुमाले गोजीमा घुम्दै आको रोदीमा मायालु तिम्रै खोजीमा दर्शकबिन नमस्कार, म सन नेपाल टिभी हेर्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज पनि हामीले कपिल वस्तुबाट निकै फरक भिडियो बनाउन गइरहेका छौँ, जहाँनिर चाहिँ दुईजना दिदीबहिनीहरू एउटै खालको हुनुहुन्छ, ट्विन्स हुनुहुन्छ, र उहाँहरूको सबै बानीदेखि लिएर उहाँहरूको स्वभावदेखि लिएर उहाँको मन पराउनेसम्म पनि एउटै रहेको छ। हामी उहाँहरूलाई स्वागत गर्न चाहन्छु। उहाँहरू यहीँ हुनुहुन्छ, स्वागत छ दुवैजनालाई। हस्तो, धन्यवाद। हजुर, परिचय भनिदिनुहोस् न। मेरो नाम चाहिँ मन्जु सारु मगर, मेरो घर चाहिँ कपिल वस्तु बाडगङ्गा पर्छ। हजुरको? मेरो नाम चाहिँ मन्जु सारु मगर। के भन्नुभयो? मन्जु सारु मनिषा। हजुर, तपाईँहरू चाहिँ यहाँ के गर्नुहुन्छ खास गरी चाहिँ? अब ऊ चाहिँ ढाकाको उद्यमी हो, होइन? अब उसले चाहिँ उत्पादन गर्छ, ढाका बुन्ने काम गर्छ, अनि म चाहिँ उसले बुनेको कपडाहरू पसलमा लगाएर बिक्री गर्ने गर्छु। त्यो मान्छेहरू धेरै झुकिनुहुन्छ तपाईँहरू देखेर चाहिँ? हजुर, एकदम। बुवा आमाहरू पनि झुकिनुहुन्थ्यो सुरुमा? सबै झुकिनुहुन्थ्यो। अब अरू बेला चाहिँ चिन्ने, अब कोहुना जेठी कोहुना कान्छे भनेर चाहिँ बोलाउने, तर मम्मीले आफूलाई पाए आफूले नै जन्म दिएको भए पनि मम्मी पनि एकदम कन्फ्युज हुने कि, शुद्ध त कसैले पनि चिन्नुहुन्न। अब मम्मीले नचिन्ने भनेपछि त अरूको त कुरै नै नगरौँ। त्यस्तो अवस्थामा त तपाईँहरूको अब साथीहरू पनि झुकिनुहुन्छ होला, होइन? के भन्नु साथीहरूले चाहिँ? त्यस्तो साथीहरूको कुरा गर्दा त अब धेरै लाभ पनि छ कुराहरू, होइन? धेरै साथीहरू झुकेको छ कि, कहिले मसँग बोलिरहेको, मेरो साथी छ भने मसँग बोलेको हो भनेर चाहिँ यसँग बोलिरहेको हुन्छ कि, अनि बाटोमा के मसँग फोनहरूमा, जस्तै फोनहरूमा मसँग बोल्छ, च्याटिङमा मसँग बोल्छ, अनि हामी दुवैजना सँगै हुँदा पनि के, अनि हामी दुवैजना सँगै हिँडेको देख्दा पनि, अन्त म नै भनेर उसँग बोलिरहेको हुन्छ, उसँग कुरा गरिरहेको हुन्छ, अनि म चाहिँ अचम्म आयौँ, यो त मसँग बोल्थ्यो, मसँग कुरा गर्थ्यो फोनमा चाहिँ, अहिले त उसँग बोल्यो, सायद नचिनेर होला भनेर, बाटोमा के सायद नचिनेर होला भन्ने सोच्थ्यौँ, अनि हामी पछि घर आएर एकदम मरिन्छ नि, हाँस्थ्यौँ कि, यस्तो गर उस्तो गर भनेको, अनि त्यहीबाट त यस्तो यस्तो कुरा गरेको रहेछ, म त को भन्ने भएको, त्यही पनि अब चिनेको होला भनेर बोले भन्थ्यो कि उसले। त्यस्तो धेरै घटनाहरू भएको छ, अनि कसैलाई त कुनै एकजना साथीलाई चाहिँ हामी ट्विन्स भन्ने पनि थाहा थिएन, अनि मसँग चाहिँ बोलिरहने साथी हो, अनि यस्तो यो मेला लाग्दाखेरि अनि भेट्न भनेर बोलाएको, अनि म चाहिँ अब कहीँ पनि एक्लै नजाने के अरे, अनि यसलाई पनि जाउँ न त त्यहाँ एकजना साथी आ भनेर, अनि दुईजना सँगै गएको, अनि पछि हामी, म त तिमीलाई त सिङ्गल भन्थ्यो, तिम्रो चाहिँ ट्विन्स पो रहेछ, डबल रहेछ भनेर भागेको क्या, त्यस्तो पनि भयो, त्यस्तो सिचुएसन पनि आहा। त्यस्तो अनि कतिपय अवस्थामा त तपाईँहरू कति वर्ष हुनुभयो अहिले? अहिले चाहिँ हामी 24 वर्ष। अब कतिपय अवस्थामा साथीहरू भन्नुभयो, होइन? तपाईँको बोयफ्रेन्ड पनि होला नि, बोयफ्रेन्डहरू कतिको झुकिनुहुन्छ होला? यस्तो बोयफ्रेन्ड त त्यस्तो छैन, अब ऊ त अब म्यारिडै हो, उसको बिहे भइसक्यो, अब मेरो अब त्यस्तो बोयफ्रेन्ड त्यस्तो केही पनि छैन, भएको भए त अब बिहे गरिहाल्थ्यो होला उसले गरेपछि, अनि त्यहीबाट छैन, अनि त्यहीबाट त्यस्तो बिहेमा सोच पनि छैन। तपाईँ दुवैजनाको उहाँको त श्रीमान हुनु, श्रीमान झुकिनुहुन्न तपाईँको? ए, त्यो त कुरै नगर्नु, कति हो कति झुक्किने त, अनि म भेना एकदम झुक्किनु भएको कि, शुद्ध त अब चिन्दै चिन्नुहुन्न, मेरो मम्मीले नचिन्ने भने चाहिँ भिना चाहिँ भाइले चिन्दैन, सुतेपछि भाइले चिन्दै चिन्दैन, को कान्छे को साइलो भन्छ। तपाईँको श्रीमानले चाहिँ उहाँलाई मेरै श्रीमती होला भनेर चिन्नुहुन्न कि, त्यो फोनमा बोल्दा को बोलेको चिन्नुहुन्न, छुट्याउनु अलिक गाह्रो हुन्छ। अघि अब कहिले अब ऊ नभएको बेला फोन आउँछ नि भेनाको, अनि भेनाको फोन आउँदाखेरि अनि हेलो भनेर भन्छ, भन सन्चै हो यता भन, होइन म त नमस्ते भन्दा, ए मलाई किन नमस्ते भनेको र भनेर जिस्काउनुहुन्छ, होइन होइन म त साली हो कि हजुरको, म त होइन नि हजुरको बुढी त भनेर भन्छ नि, हाँस्नुहुन्छ। अनि एकचोटि उसकै घर गएको थिएँ म, होइन, अनि गएको बेलामा चाहिँ अनि खाना दिइरहेको थियो दिदीले, खाना दिइरहेको थियो भेनालाई सबैजनालाई, अनि म पनि पछि खाने भनेर बसिरहेको थिएँ, अनि फेरि अनि म भनेर कि अनि मैले सब्जी लगिदिएको थिएँ भेनालाई, भेना सब्जी थोरै लिनु न भनेको, ह्या लिन्न म उता चाहिँ तिमी, म लिन्न कि मलाई इन भइसक्यो भनेर भन्नुभएको थियो, अन्त मैले के गरेँ भने यस्तो भन्नु भनेको त, ओ सरी साली पो हुनु रहेछ, सरी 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 भनेर भन्नुभएको, त्यतिखेर नि एकदम हाँसो भएको थियो कि, उसको सासू ससुराले पनि चिन्नुहुन्न के,
चिन्नुहुन्न चिन्नुहुन्न अब कान्छी अनि जेठी भनेर बोलाउनु जस्तै गरेर अनि म हो भनेर अब नाम भन्नुपर्छ अनि ए कान्छी हो भनेर भन्नुहुन्छ त्यस्तै धेरैजना झुक्किसक्नु भएको छ तपाईँले त्यस्तै अब केटा साथीहरू त कति कति हो त्यो त अब गर्ने साथी छैन अनि धेरै झुक्किनुहुन्छ त्यस्तो अझै पनि मलाई भन्छ क्या मेरो साथीहरू मसँग बोली साथीहरूले भन्छ उसँग भएको साथीहरू धेरै मसँगै छ उसको र मेरो सेमसेम साथी नै हो तर कतिपय साथीहरू अलग अलग छ होइन अनि भन्छ कि मलाई ऊ तिमी त कति हरामी रहेछ तिमी त एउटा मान्छेले दुई दुईवटा आइडी गराएको भन्छ अब उसको आइडीलाई मेरो आइडी भन्छ अब पक्कै पनि अब तपाईँहरू दुवैजना भर्खर यङ पनि हुनुहुन्छ अब तपाईँहरू गीत सङ्गीत पनि गाउनुहुन्छ होला होइन नाच्नुहुन्छ होला कतिको इन्ट्रेस्ट छ त्योमा चाहिँ तपाईँहरू दुवैजनालाई कसलाई बढी इन्ट्रेस्ट होला इन्ट्रेस्ट त हाम्रो दुइटैको एउटै हो अब के अरे हामीलाई गाउन भन्दा नाच्न एकदम मनपर्छ नाच्न चाहिँ बढी नाच्नु नाच पनि एकैछिनमा हेर्छौँ अहिलेलाई भयो भने चाहिँ गीत सुनौँ न तपाईँहरूको अहिलेलाई नाच्नु चाहिँ ननाचौँ गीत चाहिँ हल्का गाम्ला बरु होइन गाउने नाच्न चाहिँ अहिले ननाच ननाच्यौँला नाच चाहिँ अहिले एकैछिन गरौँ ल गीत चाहिँ सुनौँ न अहिलेलाई ल हुन्छ गीत सुनाउनु रोदीमा भन्ने गीत गाउँछ हल्का आउँछ आउँछ ल हुन्छ ल स्टार्ट गरौँ थ्री टु वान रुमाली गोजीमा घुम्दै आएको रोदीमा मायालु तिम्रै खोजीमा रुमाली गोजीमा घुम्दै आएको रोदीमा मायालु तिम्रै खोजीमा भयो यति नै अब दिदीलाई त बिहा गरेर पठाइहाल्नु भयो तपाईँलाई चाहिँ बिहा गर्नु मन लागेन नै त्यस्तो मन त लागेन अब खै अब हामी ट्विन्स भएको भएर होला सायद होइन उसको बिहा भएदेखि म आफ्नै बिहा भयो जस्तै लाग्ने कि अब उसको बाबु छ मलाई मेरै बाबु जस्तो लाग्छ म पुरै कम्प्लिट भयो जस्तै लाग्छ कि अनि उसको भएको भएर त्यस्तो भएपछि तपाईँलाई पुग्यो अब हामीलाई पनि अब साथीहरू पनि एउटै एउटै मन पर्थ्यो कि अनि मलाई त त्यो कस्तो राम्रो लाग्छ नि त्यो भन्द मान्छे भनेपछि उसले मलाई त राम्रो लाग्छ नि भन् अब हामीलाई अब सामानहरू पनि एउटै मनपर्छ कपडा लुगा गाहरू सबै कुरा एउटै मनपर्छ खाना त्यस्तै सबै गीत त गाउनुभयो नाच्नु पनि हुन्छ होइन नेपाली फिल्महरू चाहिँ कतिको हेर्नुहुन्छ एक्टिङहरू कतिको गर्नुहुन्छ एक्टिङ त त्यस्तो खासै गर्दैनौँ अब टिकटकको जमाना पनि छ नि टिकटक जमाना छ थाहा छ होइन हेर्छौँ फिल्म फिल्म हेर्नुहुन्छ हजुर नेपाली फिल्महरू कतिको मन पराउनुहुन्छ एकदम मनपर्छ नेपाली फिल्म त मनपर्छ हेर्नु भएको छ हेरेको छु अनि हिरो हिरोइनमा चाहिँ को मन पराउनुहुन्छ हिरो हिरोइनमा हिरो निको भन्ने नेपाली सबै मनपर्छ सबै मनपर्छ सबै आफ्नो ठाउँमा एकदम राम्री नै लाग्छ राम्रो उत्कृष्ट लाग्ने हुन्छ नि मलाई अहिले चाहिँ आकाश श्रेष्ठ मनपर्छ कसको आकाश श्रेष्ठ आकाश श्रेष्ठ हिरोइनमा हिरोनी त मेरो नाम मगर मेरो नाम मगर हजुर तपाईँलाई चाहिँ मेरो नाम मगर हिरोमा चाहिँ हिरो आकाश श्रेष्ठ एउटै हो तपाईँ जुडुवा भइसकेपछि तपाईँहरूलाई एउटै एउटै मनपर्छ प्रायः जस्तो होइन एउटा डाइलग हालिदिनु नि त उहाँहरू तपाईँहरूले मन पराउनु भएको अत्यधिक मन पराउनु भएको हिरो हिरोइन आकाश श्रेष्ठ र मिरुना मगरको चाहिँ एउटा एउटा एक्टिङ तपाईँहरू दुवैजनाले एउटा एउटाले गरिदिनुहोस् है त एक्टिङ होइन एउटा डाइलग भनिदिनुहोस् है त उहाँहरूको लागि पक्कै पनि उहाँहरूले हेरिरहनु भएको छ होला यो हेरिरहनु भएको छ भने पनि पक्कै पनि यो विशेष हुनेछ एउटा दिनुहोस् न त एक्टिङ अब डाइलग भन्दा नि अब मलाई त आकाश श्रेष्ठ एकदम मनपर्छ होइन अनि म चाहिँ मेरो चाहिँ एकदम इच्छा कि आकाश श्रेष्ठ ज्यूलाई होइन हिरोलाई चाहिँ एकचोटि भेटेर चाहिँ एकदम कुरा गरेर अनि उहाँसँग चाहिँ सेल्फी खिच्न मन छ म त्यति नै भन्न चाहन्छु आकाशको लागि केही कुरा भनिदिनुहोस् न अब हजुर त होइन अब फेसको त कुरै नगरौँ अब हिरो हुनुहुन्छ यत्तिकै हिरो बन्नुभएको होइन एक्टिङदेखि लिएर अब तपाईँको होइन अब फेसको क्युटनेसको त म बडा नै गर्न सक्दिनँ म 100% म दिन्छु होइन मलाई एकदम हजुरलाई हेरिरहन मन लाग्छ हजुरको फिल्म भन्ने बित्तिकै चाहे त्यो जस्तो सुकै स्टोरी होस् मलाई एकदम मनपर्छ आकाश श्रेष्ठको ओके तपाईँ दाइ फ्यानै हुनुहुन्छ उहाँको होइन अब दुवैजना मिरुना र आकाशको फ्यान हुनुहुन्छ उहाँले चाहिँ मिरुनाको लागि केही भनिदिनुहोस् न काइकिल भन्नु मलाई एकदम कानपर्छ मलाई मेरो नाम मगर एकदम मनपर्छ के भन्नु फुलाइन काँडा फुलाइन काँडा काँडै बाटो हिँडौँला
सम्म होइन डाँडा डाँडै बाटो हिँडौला, तिमी बिना मर्छु भन्ने कोही छैन। ओके, पक्कै पनि उहाँहरूले पनि निकै राम्रो एक्टिङ गरिदिनु भयो, हामीले गीत पुरा गाउन सकेनौँ, क्षमा माग्न चाहन्छु। अब नेपाली फिल्मको हिरो हिरोइन त दुईजना मन पराउनु भयो, गायक गायिकाहरू चाहिँ को को मन पराउनुहुन्छ? ए गायक गाए त मलाई सागर आले मिल्ना राई, मलाई पनि सागर आले मिल्ना राई उहाँलाई पराउँछ, सेम हो कि उसलाई सोध्नै पर्दैन, मलाई सोधै हुन्छ। बयफ्रेन्ड त होइन, अब उसले चुज गरेको मान्छे मलाई एकदम मनपर्छ, त्यस्तो म एकदम खुसी छु कि म मेरो भेना पाएर एकदम खुसी छु, किनकि मलाई ऊ भेना अब हाम्रो यस्तो पनि हो कि उसँग बिहा हुनुभन्दा पहिले हामी ड्युटीको फ्रेन्डसिपमा हुनुहुन्थ्यो उहाँ, अनि तर म एकदम खुसी छु भेनाप्रति, किनकि उसलाई धेरै माया गर्नु छ, धेरै केयर सबै कुरा। ओके, अब धेरै कुरा के गरौँ होइन, पक्कै पनि रमाइलो कुराकानी भयो होइन। अब दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, अब तपाईँहरू यति ट्विन्स फरक खालको प्रतिभा भनौँ, तपाईँहरूको लुक्सको कारणले चाहिँ एउटै लुक्सको कारणले तपाईँहरू अलिकता फरक लाग्यो हामीलाई पनि होइन, फरक भिडियो बन्यो भन्ने हामीले आशा राखेका छौँ होइन, दर्शकहरूले पनि यो भिडियो हेरेर फरक महसुस गर्नुहुनेछ भन्ने आशा राखेका छौँ। हामीले चाहिँ यो रूपन्देही कपिल वस्तु होइन, कपिल वस्तुबाट चाहिँ यो भिडियो छायाङ्कन गरिरहेका छौँ रातिको समयमा, पक्कै पनि के भन्न चाहनुहुन्छ अन्त्यमा चाहिँ? अब फर्स्ट अफ अल त म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मोसन नेपाल टिभीलाई होइन, अब हजुर त्यति टाढादेखि यहाँसम्म आइदिनु भयो होइन, हामीलाई पनि केही सम्झेर अब पर्दाको अगाडि ल्याइदिनु भयो होइन, हामी दिदी बहिनी हामी ट्विन्सलाई देखेर चाहिँ अब केही कुराहरू गर्न दिएकोमा र अब हामीलाई नि केही सम्झेकोमा होइन, अब मेरो मम्मी बाबालाई दुई चार शब्द राख्न दिएकोमा म एकदम हृदयदेखि नै हजुरलाई धन्यवाद दिन चाहन्छु होइन। अब त के भन्नु र अब यो ऊ गरिसके त्यति। ओके, अब तपाईँ के भन्न चाहनुहुन्छ? म के भन्ने, अब म नि एकदम खुसी छु, एकदमै खुसी छु हजुरहरू त्यति टाढादेखि आइदिनु भयो हाम्रो लागि भनेर हजुरहरूलाई धन्यवाद दिन चाहन्छु सबैजना। धेरै धेरै धन्यवाद।